सफल मानिस उनलाई पनि पढ्न अल्छी लाग्छ, असफल मानिसलाई पनि पढ्न अल्छी लाग्छ। तर सफल मानिस अल्छी लागे पनि बिहान उठ्छ, कफी खाँदै पढ्छ, ऊ राति पनि लेट नाइटसम्म बस्छ र पढ्छ अनि ऊ सफल हुन्छ। तर त्यो अल्छी अर्को असफल मानिस त्यसलाई पनि बिहान उठ्न अल्छी लाग्छ, तर त्यो चाहिँ बिहान अल्छी लागेपछि होस् भोलि पढ्छु भनेर सुत्छ, त्यो मान्छे असफल हुन्छ। सफल मानिसलाई पनि डर लाग्छ, सफल मानिसलाई पनि डर लाग्छ, सफल मानिसलाई पनि पहिलो पटक पानीमा चढ्दा पानीमा पौडीले जाँदाखेरि डर लागेको हुन्छ, सफल मानिसलाई पनि पहिलो पटक गाडी चढ्दाखेरि डर नै लाग्छ, सफल मानिसलाई पनि पहिलो पटक यहाँ यसरी उभिएर बोल्नु पर्दा डर लागेको हुन्छ। तर ऊ आफ्नो डरलाई जितेर बोल्ने साहस गर्छ र ऊ अगाडि बढेकै गर्छ। तर असफल मानिसले जुन दिन डर लाग्छ त्यही दिनदेखि म यो गर्न सक्दिनँ भनेर छोडिदिन्छ र त्यो असफल नै हुन्छ। सफल असफल मानिसका यही भिन्नता हो। असफल मानिसले के छैन त्यसमा ध्यान दिन्छ, मसँग यो छैन, मसँग ऊ छैन भन्दै उसको जिन्दगी सकिन्छ। तर सफल मानिस के छैन होइन, के छ त्यसको प्रयोग गर्छ र अगाडि बढेकै गर्छ। त्यसकारण तपाईँ पनि एउटा सफल मानिसको जस्तो क्यारेक्टर बनाउनुहोस्, सफल मानिसको क्यारेक्टर सिर्जना गर्नुहोस्, त्यो किसिमको एटिट्युड बनाउनुहोस् र सफल मानिसले जसरी सोच्नुहोस्, कुनै पनि काम असम्भव छ भनेर नठान्नुहोस्। कुनै पनि काम त्यो बेलासम्म असम्भव हुन्छ जुन बेलासम्म त्यो गरिँदैन, गरिसकेपछि यो संसारमा कुनै पनि काम असम्भव छैन। काम सफल नभइन्जेल मात्र असम्भव लाग्ने हो। कुनै दिन एउटा साइकल बनाउने केटाले राई दाजुभाइहरूले म प्लेन बनाउँछु भन्दाखेरि त्यो काम संसारका मानिसहरूको लागि असफल र हुनै नसक्ने काम थियो, तर त्यो गरिसकेपछि त्यो काम सफल भयो। त्यसकारण असफल मानिसको क्यारेक्टर बनिनुहोस्, असफल मानिसको एटिट्युडमा नरहनुहोस्, सफल मानिसको जस्तो क्यारेक्टर बनाउनुहोस्, जुनसुकै बेला पनि गर्न सकिन्छ, सक्छु म भन्ने सोच्नुहोस्। भोलिपल्ट यहाँ धेरै जसोको के हुन्छ भने एक दिन उत्साह छ, आज यहाँ उत्साह छ, 2 दिन 3 दिन पछाडि 5 दिन पछाडि एउटाले के लागेको सचेत नेपाली पार्टीमा त्यो त एउटा सानो पार्टी हो भनिदिन्छ अनि तपाईँ मराकमुरुक भएर फेरि अर्को दिन लड्नुहुन्छ। सचेत नेपाली पार्टी सानो छ तर यो शक्ति हो, यो कुरा बुझ्नुहोस्, यो भविष्यको लागि एउटा ठुलो शक्ति हो। यो बुझेर तपाईँ अगाडि बढ्नुहोस् र एक दिन तपाईँ यो शक्ति निर्माण गर्ने स्रोत हो भन्ने कुरा आफूलाई ठान्नुहोस्। तपाईँ यो देशको शक्ति निर्माता हो। जसरी एक जवानलाई भेला पारेर पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्नुभयो, त्यसरी नै तपाईहरूले एक मानिसहरूलाई भेला गरेर आज भोलिका दिनमा यो शक्ति निर्माण गर्नुपर्छ। र यति भन्दै म यो जुन पुरानो कार्य समितिका साथीहरू हुनुहुन्छ, विशेषतः हाम्रो लिडर शेर जस्तो हाम्रो यो जुन तपाईले शेर देख्नुहुन्छ हाम्रो चुनाव चिन्ह, यही शेर चुनाव चिन्ह जस्तो हाम्रो लिडर हुनुहुन्थ्यो गजेन्द्र चौधरी, प्रदेश 1 को संयोजक। उहाँलाई एकचोटि ताली बजाएर स्वागत गरौँ। उहाँलाई केन्द्रीय समितिमा काठमाडौँमा उहाँले आफ्नो भूमिका यसरी नै जसरी प्रदेशमा गर्नु भएको छ त्यसरी नै भोलि प्रदेश केन्द्रमा पनि त्यसरी नै उहाँले जागरुकताका साथ अगाडि काम गर्नुहुन्छ भन्ने मैले विश्वास दिएको छु। र केन्द्रीय समिति यो प्रदेश समितिका पुरानो जुन समितिमा जुन ठाउँमा रहेर काम गरेर यो समितिलाई यो प्रदेशलाई हामीलाई यो पहिलो पटक यो देशभरि चिनाउने जमर्को गर्नुभएको छ। तपाईहरू सबैलाई बधाई छ, शुभकामना छ, धन्यवाद छ। र अब रहेका समितिहरूमा जो हुनुहुन्छ उहाँहरू फेरि पनि उसै गरी खट्नुहुन्छ भन्ने मैले विश्वास दिएको छु। हस्, धन्यवाद। धन्यवाद सधैँ अध्यक्षज्यू। अब यहाँहरू फेरि यता दर्शक एरियामा गएर बस्नु। हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। आज हामी सचेत नेपाली पार्टीको पहिला गठन गरिएको प्रदेश नम्बर 1 लाई पुनर्गठन गर्न गइरहेका छौँ। यसभन्दा अगाडि सचेत नेपाली पार्टीको प्रदेश नम्बर 1 को संयोजकमा श्री गजेन्द्र चौधरी हुनुहुन्थ्यो।
गजेन्द्र चौधरी एक होनहार र जुझारु युवा लिडर हुनुहुन्छ। गजेन्द्र चौधरीले सचेत नेपाली पार्टीलाई प्रदेश नम्बर 1 मा प्रमोट गर्नको निम्ति, यस पार्टीको विस्तार गर्नको निम्ति उहाँले एकदमै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँले दह्रो पाइला नराख्नु भएको भए सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 मा कतिसम्म अगाडि बढ्न सक्थ्यो त्यो हामी भन्न सक्दैनौँ। उहाँको एकदमै दह्रो पाइला थियो, उहाँको एकदमै दह्रो साथ थियो। यहाँसम्म उहाँले 1 वर्षको आफ्नो सफल कार्यकाल उहाँले पुरा गर्नुभयो र उहाँ आफै पनि यो सचेत नेपाली पार्टीको नेतृत्व अरूलाई हस्तान्तरण गर्न चाहिरहनु भएको थियो, तर विशेष कारणवश उहाँ काठमाडौँमा रहनु भएकोले यहाँ इटहरीमा भइरहेको यो कार्यक्रममा उहाँ उपस्थित हुन सक्नु भएन। सचेत नेपाली पार्टीका प्रदेश नम्बर 1 का संयोजक गजेन्द्र चौधरीज्यू अपग्रेड भएर सचेत नेपाली पार्टीको वरिष्ठ केन्द्रीय सदस्य तथा खेलकुद विभागको प्रमुखमा आउनु भएको छ। उहाँलाई केन्द्रीय कार्यालय, केन्द्रीय कार्य समिति सचेत नेपाली पार्टी आफ्नो अहम भूमिकाको निम्ति केन्द्रीय कार्य समितिमा हार्दिक स्वागत पनि गर्दछ र उहाँले खेलकुद विभागमा अत्यन्तै सफल भूमिका निभाउनु हुनेछ भन्ने कुरा सचेत नेपाली पार्टी केन्द्रीय कार्यालय विश्वास गर्दछ। उहाँ आफै नेतृत्व हस्तान्तरण गर्न चाहँदै पनि यहाँ आउन उहाँ सक्नु भएन, विशेष कारणवश काठमाडौँमा रहनु भएकोले भन्ने कुरा मैले यहाँलाई अवगत गराएँ। तर गजेन्द्र चौधरीको एकदमै महत्त्वपूर्ण भूमिका थियो सचेत नेपाली पार्टीलाई दह्रोसँग प्रदेश नम्बर 1 मा पाइला टेकाउन, यस प्रदेशका 14 जिल्लामा संगठन विस्तार गर्नको निम्ति उहाँले गर्नुभएको योगदान सचेत नेपाली पार्टी केन्द्रीय कार्य समिति तथा यो नवगठित प्रदेश नम्बर 1 ले कहिल्यै पनि बिर्सने छैन। गजेन्द्र चौधरीलाई प्रदेश नम्बर 1 को संयोजकबाट अपग्रेड भएर वरिष्ठ केन्द्रीय सदस्य तथा खेलकुद विभाग प्रमुख हुनुभएकोमा केन्द्रीय कार्य समिति सचेत नेपाली पार्टी हार्दिक बधाई ज्ञापन गर्दछ। अब आज म यहाँ उहाँकै स्वीकारोक्तिमा गजेन्द्र चौधरीज्यूकै स्वीकारोक्तिमा नयाँ कार्य समिति पुनर्गठन हुँदै गरेको कुरा म यहाँ जानकारी गराउँछु। प्रदेश नम्बर 1 मा नयाँ कार्य समिति चयन भएको छ। यसको इन्चार्जको रूपमा हरिबहादुर बुढाथोकी रहनु भएको छ। उहाँलाई ताली बजाएर स्वागत गरौँ। हरिबहादुर बुढाथोकीज्यू अगाडि आइदिनु होला र पार्टीका अध्यक्षज्यूले उहाँलाई खादा लगाई स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरि बुढाथोकी उहाँ अहम रूपमा यो कार्यक्रम सफल बनाउनको निम्ति उहाँले अहम भूमिका खेल्नु भएको छ। उहाँ उदयपुरमा संगठन गर्न सचेत नेपाली पार्टीको संगठनमा उहाँको धेरै महत्त्वपूर्ण भूमिका रहेको थियो। यसैगरी सचेत नेपाली पार्टीको प्रदेश नम्बर 1 को अध्यक्षको रूपमा अहिले पुनर्गठन गर्दाखेरि यसभन्दा अगाडि उपाध्यक्ष रहनुभएका र यो सचेत नेपाली पार्टीले आयोजना गरिरहेको यो 2 दिने लिडरशिप प्रशिक्षण कार्यक्रम, यस कार्यक्रमको सभापतित्व पनि गरिरहनुभएका व्यक्तित्व ज्ञानु बस्नेतजी सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 कमिटीको अध्यक्षमा चयन हुनुभएको छ र ज्ञानु बस्नेतजीलाई पनि धेरै धेरै बधाई। उहाँको सफल कार्यकालको हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसैगरी सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 को यस पुनर्गठित कमिटीको उपाध्यक्षमा विकास अधिकारी हुनुहुन्छ। विकास अधिकारी अहिलेसम्म हलमै हुनुहुन्थ्यो, तर विशेष कारणवश उहाँ बाहिर निस्किनु भएको छ। उहाँलाई पनि हामी बधाई ज्ञापन गर्दछौँ उपाध्यक्ष जस्तो गरिमामय पदमा रहनु भएकोमा। सचेत नेपाली पार्टीको प्रदेश नम्बर 1 को उपाध्यक्षमा श्री सनम पाठकज्यू चयन हुनुभएको छ। यस पुनर्गठित कार्य समितिमा सनम पाठकलाई पनि उहाँले सक्सेसफुली आफ्नो कार्यकाल सम्पादन गर्नुहुनेछ भन्ने कुरा सचेत नेपाली पार्टी केन्द्रीय कार्यालय विश्वास गर्दछ। यसैगरी सचेत नेपाली पार्टीकै उपाध्यक्षमा राजेश कार्कीज्यू चयन हुनुभएको छ। उहाँलाई पनि म यहाँ आएर आफ्नो पद लिदिनु हुन, यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई खादा लगाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। राजेश कार्कीज्यू सचेत नेपाली पार्टीको तेस्रो उपाध्यक्ष। त्यसैगरी सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 को उपाध्यक्षको रूपमा पवित्रा सङ्गम चयन हुनुभएको छ। उहाँलाई पनि आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नु हुनको निम्ति उहाँलाई हामी अनुरोध गर्दछौँ र पवित्रा सङ्गमज्यूलाई यस पदको निम्ति हार्दिक बधाई ज्ञापन गर्दछौँ। यसैगरी
सचेत नेपाली पार्टीको प्रदेश नम्बर 1 को सचिवमा खगेन्द्र कटुवाल चयन हुनुभएको छ। खगेन्द्र कटुवाल विशेष कारणवश बाहिर रहनु भएको कुरा थाहा भयो। सचेत नेपाली पार्टीको सहसचिवमा मन्दिरा पोखरेल हुनुहुन्छ, उहाँ पनि विशेष कारणवश बाहिर रहनु भएको थाहा भयो यो नवगठित पुनर्गठित समितिमा। यसैगरी पुनर्गठित समितिको सहसचिवमा सुमन पाण्डे चयन हुनुभएको छ। सुमन पाण्डे यहाँ आइदिनु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु र उहाँलाई धेरै धेरै बधाई छ। उहाँको आफ्नो सफल कार्यकालको निम्ति हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यसैगरी सचेत नेपाली पार्टीको प्रवक्तामा टिका निरौलाजी नै हुनुहुन्छ, उहाँ पनि विशेष कारणवश स्वास्थ्यको कारणले यहाँ उपस्थित हुन सक्नु भएको छैन। सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 को सहप्रवक्तामा खेम प्रसाद गौतम चयन हुनुभएको छ। खेम प्रसाद गौतमज्यू सहप्रवक्तामा हुनुहुन्छ, उहाँलाई पनि यहाँ अगाडि आएर आफ्नो कार्यभार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सहप्रवक्ताको यस पदलाई सक्सेसफुल्ली उहाँले वहन गर्नुहुनेछ, उहाँलाई बधाई तथा शुभकामना। सचेत नेपाली पार्टीको सहप्रवक्ताको रूपमा विकास काफ्ले हुनुहुन्छ। विकास काफ्लेज्यू अगाडि आइदिनु होला र उहाँलाई पनि आफ्नो सफल कार्यकालको निम्ति म हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछु। विकास काफ्ले सहप्रवक्ताको रूपमा हुनुहुन्छ। यसैगरी पुनर्गठित यस प्रदेश नम्बर 1 को कार्य समितिको कोषाध्यक्षमा कविता खरेल चयन हुनुभएको छ। कविता खरेललाई कोषाध्यक्षको एक गहन जिम्मेदारीको निम्ति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँलाई बधाई तथा शुभकामना भइसके। अब यसपछि क्रमशः सदस्यहरू हुनुहुन्छ। सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 को सदस्यमा पीयूष जयसवाल उहाँ उपस्थित हुन सक्नु भएको छैन। त्यसैगरी सदस्यमा भोगेन्द्र चौधरीजी हुनुहुन्छ। भोगेन्द्र चौधरी बाहिर जानु भएको थाहा भयो। यसैगरी सदस्यमा सुनिता राई हुनुहुन्छ। सुनिता राईलाई पनि यहाँ आएर आफ्नो कार्यभार लिइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 कमिटीको सदस्यमा सुनिता राई। त्यसैगरी सदस्यमा राजेन्द्र खड्का हुनुहुन्छ। राजेन्द्र खड्का पनि बाहिर हुन आउनु भएको थाहा भयो। सदस्यमा विकास विश्वकर्मा हुनुहुन्छ। यसैगरी सचेत नेपाली पार्टी प्रदेश नम्बर 1 कमिटीको पुनर्गठित कमिटीको सदस्यमा दीपक भण्डारीजी हुनुहुन्छ। साथै गोपाल पासवानजी पनि पुनर्गठित समितिमा हुनुहुन्छ, उहाँहरूलाई बधाई तथा शुभकामना। अमित कटवाल हुनुहुन्छ। यसपछि लोकेश पोखरेल हुनुहुन्छ। प्रदेश नम्बर 1 सदस्यमा सञ्जीव बुढाथोकी पनि हुनुहुन्छ। गिरिराज बस्नेत हुनुहुन्छ। प्रदेश नम्बर 1 कमिटी सदस्य सचेत नेपाली पार्टी सञ्जीव बुढाथोकी, गिरिराज बस्नेत। यसैगरी यस पुनर्गठित कमिटीको सदस्यमा हुनुहुन्छ दुर्गा पराजुली। सदस्यमा हुनुहुन्छ रामचन्द्र सुवेदी। यसैगरी अर्का सदस्य हुनुहुन्छ धीरज शाह। यसैगरी अर्का सदस्य हुनुहुन्छ लोकेश पोखरेल। यसैगरी अर्का सदस्य हुनुहुन्छ दीपराज तामाङ। यसैगरी अर्का सदस्य हुनुहुन्छ सञ्जीव कोइराला। र सदस्य हुनुहुन्छ मानध्वज तामाङ। यस पुनर्गठित कमिटीलाई सचेत नेपाली पार्टी केन्द्रीय कार्यालयले हार्दिक बधाई तथा शुभकामना ज्ञापन गरेको छ। एकपटक फोटो सेसनको कार्यक्रम भइरहेको छ।
सचेत नेपाली पार्टीको यस पुनर्गठित समिति यसरी निर्माण भएको छ। एकपटक फोटो सेसन। कुनै पनि पार्टीको जिम्मेदारीमा बसिसकेपछि उहाँले आफ्नो जिम्मेदारी सफलतापूर्वक र गहनतापूर्वक निभाउनु हुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यो नै लिडर हो जसले आफ्नो दृष्टिकोण, आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो समूह र आफ्नो संगठनलाई उस्तै बलियो गरी विकास गर्न लैजान्छ, उस्तै बलियो गरी त्यसलाई समृद्ध पार्न लैजान्छ। त्यसैले प्रत्येक लिडरहरू भोलि देश हाँक्न सक्ने, राष्ट्र हाँक्न सक्ने नेपालका लिडरहरू छनौट हुनुभएको छ। उहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। सचेत नेपाली पार्टी केन्द्रीय कार्यालयले पनि उहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गरेको छ। उहाँहरू सबैको सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न होस् भन्ने कुरा पनि हामी यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। उहाँहरू दत्तचित्त भएर लाग्नुहुनेछ। पार्टीले दिएको जिम्मेदारी उहाँहरूले वहन गर्नुहुनेछ र सचेत नेपाली पार्टीलाई प्रदेश नम्बर 1 मा एउटा बलियो र सशक्त राजनीतिक शक्तिको रूपमा रूपान्तरित गर्नुहुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यो नै लिडर हो जसले आफ्नो संगठनलाई मजबुत बनाएर लान्छ। त्यो व्यक्ति भोलि राष्ट्र हाँक्न सक्ने, राष्ट्रको पहरेदार, राष्ट्र हाँक्न सक्ने एउटा सशक्त व्यक्ति बन्ने छ। त्यसैले उहाँहरू सबैजनाले दत्तचित्त भएर अब 14वटै प्रदेशमा, 14वटै जिल्ला, प्रदेश नम्बर 1 का 14वटै जिल्लामा उहाँहरूले जिल्ला कमिटी गठन तदारुकताका साथ गर्नुहुनेछ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। यसै गरी सचेत नेपाली पार्टीको यस लिडरशिप प्रशिक्षण कार्यक्रम आयोजना भइरहेको यस अवस्थामा पुनर्गठित गरिएको यस प्रदेश नम्बर 1 को समितिलाई बधाई तथा शुभकामनाका केही शब्दहरू राखिदिनु हुनको निम्ति म सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष श्री पुण्य प्रसाद प्रसाईज्यूलाई यहाँ माइक्रोफोन हस्तान्तरण गर्दछु। यस पुनर्गठित समितिलाई उहाँका केही शुभकामनाका शब्दहरू हामीले सुन्न चाहेका छौँ। त्यसैले उहाँलाई यो माइक्रोफोनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यहाँ आएर आफ्ना शब्दहरू प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय कार्यक्रमका सभापति महोदय, आदरणीय कार्यक्रमका सभापति श्री श्रद्धेय सभापति श्री ज्ञानु बस्नेतज्यू, केन्द्रीय उपाध्यक्ष जनजित तामाङज्यू, केन्द्रीय उपाध्यक्ष चेत परियारज्यू, केन्द्रीय सचिव देवराज लामाज्यू र केन्द्रीय प्रवक्ता ओम प्रकाश खरेलज्यू र अहिले नवगठित पुनर्गठित यस प्रदेश 1 का सम्पूर्ण लिडरहरू र यहाँ उपस्थित साथीहरू, यहाँहरू सबैलाई मेरो एकमुष्ट नमस्कार छ।
अब यो हामी पहिलेदेखि भनिरहेका छौँ, हामी पुनर्गठित हुँदै ताजगी आफूमा ल्याउँदै अगाडि बढ्नेछौँ र यसैको सिलसिलामा हामीले आज यो प्रदेश 1 को समिति पुनर्गठित गरेका छौँ र यो पुनर्गठित समितिले पुरानो समितिले जतिकै र त्योभन्दा पनि अझ तीव्र गतिमा आफ्नो काम कारबाही अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु र यो विश्वास मैले तपाईहरूको जुन गतिशीलता देखेर पनि लिएको छु र तपाईहरूको यो उत्साह देखेर लिएको छु र तपाईहरूले यो गर्नै पर्छ, अबका युवाले यो गरेकै हुनुपर्छ भन्ने म चाहन्छु र यो देशले पनि यही चाहिरहेको छ। यसको लागि म यहाँहरूलाई शुभकामना दिन्छु र आउँदा दिनहरूमा हामीले एउटा ठुलो मिसन लिएर अगाडि बढिरहेका छौँ। त्यो मिसन भनेको यो देशमा युवाहरूलाई शक्ति र सत्तामा पुर्याउनु हो र यो देशको सत्ता युवाहरूले चलाउनु पर्छ भन्ने हो। हामी यो देशलाई नागरिकहरूलाई सम्पूर्ण रूपमा यो सर्वपहिचानवाद बुझाएर हामी शान्तिपूर्ण तरिकाले भोलिका दिनमा यो सब कामहरू गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। म धेरै कुरा गर्न चाहन्न, यहाँहरूलाई फेरि पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु र तपाईहरूले यो कार्यहरू तपाईहरूले जुन जिम्मेवारी पाउनु भएको छ ती जिम्मेवारी तपाईले अद्भुत किसिमले निभाउनु पर्छ, फरक किसिमले निभाउनु पर्छ र आज तपाईहरूले यो जिम्मेवारीलाई कमजोर रूपमा लिनुभयो र यो केही होइन भनेको जस्तो सजिलै मलाई यो पदहरू प्राप्त भएका छन् जस्तो गरी ठान्नुभयो भने तपाईँ पनि जीवनमा अरू क्षेत्रमा पनि गएर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न, म यो ग्यारेन्टी गर्न पनि सक्छु। र एउटा कुरा, सफल मानिसका र असफल मानिसका कमन क्यारेक्टर हुन्छन्। सफल मानिसलाई पनि तपाईलाई जस्तै अल्छी लाग्छ, सफल मानिसलाई पनि तपाईँ असफल मानिसलाई जस्तै अल्छी लाग्छ, डर लाग्छ। तर के हुन्छ हेर्नुहोस्, देशका 7वटा प्रदेशमा लिडरसिप प्रशिक्षण कार्यक्रमहरू चल्नेछन्। यो पार्टी सशक्त र शक्तिशाली पार्टी भएर केही समय भित्रमा नै कांग्रेस र कम्युनिस्टहरूलाई च्यालेन्ज गर्न यो राष्ट्रमा एउटा नयाँ शक्ति निर्माण गर्न र राष्ट्रलाई तीव्र गतिमा विकासको पथमा लैजानको निम्ति आएका हौं भन्ने कुरा सचेत नेपाली पार्टीले सदैव उद्घोष गर्दै आइरहेको छ। यो देश बनाउँछ कसैले भने अब सचेत नेपालीका लिडर्सहरूले मात्र बनाउनेछ। त्यसैले यो देशमा तपाईहरू जस्ता जागरुक र जुझारु लिडरहरूको आवश्यकता छ। तपाई आफ्नो कार्यक्षेत्रमा खटिनुस्, तपाई आफ्नो जिल्ला गठन गर्नुस्, 14वटा जिल्ला गठन गर्नुस्। तपाईलाई यो राष्ट्रमा शक्तिशाली बनाउने काम सचेत नेपाली पार्टीले गर्नेछ र तपाई यो देशको एउटा निर्माता बनेर इतिहासमा नाम लेखाउनु हुनेछ। यति भन्दै आजको यो पुनर्गठित कमिटीलाई सचेत नेपाली पार्टी केन्द्रीय कमिटीको तर्फबाट तथा म व्यक्तिगत तर्फबाट पनि बधाई तथा शुभकामना ज्ञापन गर्दै उहाँहरूले तुरन्त नै रिजल्ट केही समय भित्रमा नै उहाँहरूले केही रिजल्टहरू देखाउनु हुनेछ र जिल्ला कमिटी गठनमा पनि केन्द्रीय लिडरहरूलाई पनि र प्रदेशका लिडरहरूलाई पनि उहाँले बोलाएको हामीले सुन्न पाउनेछौँ भन्दै हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नु भन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अंगीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्। किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र
विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुस् जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।